भिडियोको स्पोन्सर रहेको छ तनी अप्टिक हट काठमाडौँ थमेल र हजुरहरूलाई पनि सनग्लासेस चाहिएमा मलाई इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ र म तल डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिन्छु। दिस इज द बेस्ट चस्मा एभर। ल वेल हामी आज चाहिँ कास्कीकोट जान लाग्यो। आज चाहिँ कास्कीकोट आज चैते दसैँको दिन। आज हाम्रो चाहिँ यो भ्लग चाहिँ एकदम अनप्लान्ड हो र हामी चाहिँ आज 6 जना छौँ। म अहिले देखाउँछु त्यहाँ। अनि ल यही हो, अब हामी यहाँबाट चाहिँ स्टार्ट गर्छौँ हाम्रो भ्लग। आज चाहिँ डेन्जरै भिड छ माथि जाने, म सब देखाउँछु। ल हामी जान लागिसकेका छौँ माथि देखा त मान्छेको भिड यस्तो छ। अब हामी यहाँबाट चाहिँ हाम्रो भ्लग सुरु गर्छौँ र हामी माथि आजको जे जति छ सब क्याप्चर गरेर यहाँ हाम्रो भ्लग मार्फत देखाउँछौँ। लेट्स गो। हाम्रो चाहिँ यहाँबाट सुरु हुन्छ। खै कहाँ गयो तिनीहरू? आजको मान्छेको भिड चाहिँ यस्तो छ। ल आज चाहिँ हामीसँग मनोज दाई, हाम्रो नयन दाई। हेलो दाई, तपाईँको अनि हाम्रो इसान अनि म। ल हाम्रो यहाँबाट सुरु हुन्छ। यस्तो छ ल हामी चाहिँ यहाँबाट हिँडिसकेका छौँ। ल अब हाम्रो चाहिँ करिब 20 देखि 25 मिनटको बाटो भयो माथिसम्म। ल गाइज माथि जाने आउने क्रम जारी छ। माथि मान्छे त डेन्जरै गयो। जस्तै गरी हराइजाऊ अनि त्यो बादल पारी। के चाहिँ खाने हौ? यति हिँड्दैमा थाक्नु भएको? म त्यो थक गई। हराइजाऊ अनि त्यो बादल पारी उडिजाऊ उडी। ल हामी चाहिँ बिस्तारै बिस्तारै माथि जाँदैछौँ र 10 मिनट भयो। 15 मिनटमा 10 मिनटमा चाहिँ हामी ठ्याक्कै दरबारमै पुगिन्छ। के छ भरिया? हजुर गाह्रो छ। के छ भरिया? के केटा आउँछ? कस्तो लागिरहेको तपाईँलाई? रमाइलो लागिरहेको। भाइको मोबाइल भाइलाई भेट्न पाइयो आज यहाँ आएर जुरे रहेछ। अनि त्यही हो, थकै नै लाग्छ। हामी मन्दिर परिषदमा आइसकेका छौँ। यो चाहिँ गेट भयो। गेट चाहिँ माथि यस्तो हो। अनि यहाँबाट चाहिँ चौ छ यस्तो। यस्तो भिड छ। चटपट सबै के छ बाबु? थ्याङ्क यू। सन्चै छौ? तिम्रो नाम के हो? यता हेरेर भनिदेऊ न। निश्चल के? नेपाली। तिम्रो घर चाहिँ कता? के गर्न आइयो त नि आज यहाँ? पूजा गऱ्यौ? अनि भैँसी राम्रो के काट्ने भयो भने काट्यौ? ए जस्तै गरी हराइजाऊ अनि। ल हामी फाइनली मन्दिरमा आइसक्यौँ। पुगिसक्यो म त।
त्यहाँ अगाडि बसेर त नआउने हुन्छ लाइनमा बस के छ ठिक छ बाबु हजुर के छ कतिचोटि आइएको यहाँ प्राइज यहाँ त 5-6 चोटि भयो त म त पहिलोचोटि यो फर्स्टचोटि हो म त यहीँ गाडी अब मोटरसाइकल आउँछ अनि सोचिरहेको त कहाँ आउने त्यत्रो हिँड्नु पर्ने एक राउन्ड हान्छ उता गएर अनि अहिले आउँछ ल कसैले लैन नि त्यस्तो त्यही हो मन्दिर त्यही हो कास्कीकोट दरबार आज चाहिँ डेन्जरै बलि चढाउने दिन रहेछ नि त आज चैते दसैँको दिन मान्छेको भिड डेन्जरै छ देखिसक्नुभयो होला ल भिड चाहिँ कम हुँदै गइरहेछ अनि गर्मी बढ्दै गएको छ दिनबदी हामी चाहिँ 2 घन्टा उता बस्यौँ अनि फेरि यता आएको कास्कीकोटमा यस्तो मजाको जग्गा कहाँ पाइन्छ मात्र 2 करोड 30 होइन मात्र 250मा हेम्जाबाट कास्कीकोट कास्कीकोट यो 3 रुपियाँमा बनेको यो राजाको दरबार तपाईँको आफ्नो तपाईँको बनाउनुहोस् यो तपाईँको के अरे भाउजूको बर्थडेमा तपाईँले गिफ्ट दिनुहोस् ओहो नि रगतको धारा यता 4-5 वटा होला काटिनु कुद्नु पर्छ क्या यहाँ बलि चढ्दैछ छड्नु गयो म गोल्डेनलाई त्यो भिडियोमा हाल्न लास्टमा हामीले हजुर के यसको दाम यो राङ्गाहरू के ल अब हामी यहाँबाट निस्किसकेका छौँ कस्तो भयो दामी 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 डराए मैले यस्तो गरेँ ड्रोन एउटा पानी थोपै पऱ्यो कि निस्किहालौँ के अरे 10 धेरै नि खान्न हामी कास्कीकोटको रमाइलो हेरेर अनि हामी निस्किसकेका छौँ घरतिर नलिकन कस्तो भयो
दिन कस्तो नि र रमाइलो रमाइलो भयो दोस्त होइन तर बिहान ख्यासी एकचोटि कहाँ हो त लडेको यो लडेको कहाँ हो बिहान लडेको यार यो यार ये बेच्चे बिहान खाली पेट आएको होइन म त कमेरा हान्दिन्छु कसम बिहान कहाँ हो लडेको कहाँ हो यहाँ चाहिँ यहाँ पल्टेर बसेर रहेछ कि बिहान ए त होइन मान्छेको जाने आउने क्रम जारी नै छ मस्त काम लाग्छ यार अब आबीले बोरा बोकेर जानु पर्यो के को बोरा त्यही उसको डिकिया खोज्दै भन्छ डिक्कीमा खोज्ने होइन अगाडिपट्टि हाल्छ अगाडिपट्टि हाल्नु पुरा मान्छेहरू कडा आएर रुख यार कति वर्ष पुरानो होला रुख है पुरा एक्जिट गेट आयो आजको दिन रमाइलो भयो मन्दिर घुमघाम यताउता मन्दिरको अहिले यताउता थियो मान्छेको डेन्जर थियो गइसकेको फाइनली गाइज हामी तल ल्यान्ड भइसक्यौँ त्यो पछि भन्नु केही छैन म त आजलाई कर्म छ अरू भाग चाहिँ आएको दिन ल आजको भ्लग एकदम अनएक्सपेक्टेड थियो एकदम अनप्लान थियो कि केही फिक्स पनि थिएन अनि चैते दसैँको दिन पारेर हामी माथि काशीकोट आएको थियौँ फिक्सै थिएन कि एकदम फिक्स थिएन अनि दाइहरूले ल जाँदै नि यसो मन्दिरतिर घुमेर आऊँ अनि यसो भिडियो बनाएर आऊँ भनेर नि भन्नुभयो अनि हामी काशीकोटतिर निस्क्यौँ ल यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद ल अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ ल बाई ल हाम्रो भ्लगमा जोडिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद ल अब हामी फेरि हजुरहरूलाई फेरि देखाउनेछौँ अर्को ब्लगमा धेरै धेरै धन्यवाद ल के भन्नु सबैलाई हजुरको ब्लगमा आउन पाएर हामी एकदम सौभाग्यमान छौँ खुसी पनि धन्यवाद तपाईँलाई हामीलाई भाइरल गराइदिनु होला है ल मनोज दाइ ल अब पानी पनि आउनु लागेको छ हाम्रो आजको जाने कार्यक्रम हो होइन अब यता हाम्रो पानीको थुपानी परिसकेको छ अब हामी चाहिँ हिमजा जाने हो दाइहरू चाहिँ उताको बगातिर लेकतिर जाँदै हुनुहुन्छ उहाँहरू चाहिँ पोखराबाट आउनु भएको धेरै टाढाबाट आउनु भएको र आज हामी चाहिँ हाम्रो भ्लगमा साथ दिन आउनुभएको भनौँ न अब हामी चाहिँ हाम्रो गाउँतिर लाग्यौँ ल अब हामी चाहिँ हाम्रोतिर लाग्छौँ हाम्रो गाउँले जीवन हामीलाई गाउँ प्यारो छ ल अब चाहिँ बगाएर बुन्देर बोक्ने जाने ल हामी चाहिँ अब घर फर्किन लागेको है र आजको दिन कस्तो गयो त ल abi दाइ भनिदिनु एकदम बवाल आजको दिन बवाल अनि ठाउँ पनि तपाईँले हेर्न एकदम दामी छ ल नानी हो कता नानी हो पनि घर रहेछ ल गाइस आजको दसैँ चाहिँ एकदमै बवाल भयो चैते दसैँभरिको सबभन्दा बेस्ट दसैँ कस्तो के लाग्यो के भन्छ जस्तो चैते दसैँ खुसी छु होइन आज वेदर पनि त्यो सबै बिग्रेर जस्तो भयो अहिले चाहिँ घाम आयो वेदरले पनि आज साथ दियो भनेपछि आज चाहिँ के भन्ने एकदम रमाइलो पानी पर्ला जस्तो थियो पानीको थोक परिसकेको थिएँ पानीको थोपा परिसकेको थियो हामी ठ्याक्कै हिँड्ने बेलामा बन्नु ल अब चाहिँ आजको भ्लग चाहिँ आजको लागि यति नै अब फेरि हामी तपाईँहरू सामु अर्को भिडियो लिएर आउनेछौँ चाँडै ल भाइ